हेलो एभ्रिवान, वेलकम ब्याक टु आवर युट्युब च्यानल। यो चाहिँ हाम्रो गाउँ हो। गाउँको भिडियो सानो क्लिपहरू बनाएर हालेको छौँ, हेरेर माया गरिदिनु होला। मर्निङको भ्यू चाहिँ यस्तो देख्न सक्नुहुन्छ। पुरै बादल लागेको छ, पानी पर्ला जस्तो भएको छ। कस्तो राम्रो भ्यू देखेको छ। गाउँघरमा चाहिँ यतिको मौसम छ। आलु बारीहरू देख्न सक्नुहुन्छ, आलुहरू। बगैँचा छ। पछि कुन महिनामा खाने हो यो? यस्तो छ हाम्रो गाउँघर। आलु आलु फुलवान जानुभएछ त। भाषाङ खाना खोर्सानी टिपेँ है मैले चाहिँ। हाम्रो घरको खोर्सानी। झर्यो। अचार खाने भेन्टे। अचार खाने के भन्छ यो? टमाटर, रुख टमाटर। एभोकाडोको रुख हाम्रो। किवीको रुख। यो के अरे? यो कहाँबाट ल्याएर रोप्नु भएको? सिमीलाई खै कस्तो फलेछ? किरा लागेको हो यो? जान्छ सक्यो। कस्तो राम्रो फुल भनेको। यो त चुटी छ पानी खाने कुवा। हाम्रो मुलको पानी भनौँ न। बगैँचामा के को फुल हो यो? खै ल बडी मलाई कस्तो राम्रो फुल। उता छि कस्तो राम्रो छ है यो फुल त। यो फुल यसो कानमा लाग्दा कस्तो देख्छ? यसो राख्ने। हाम्रो भान्जीले चाहिँ फुल कपालमा लाउने बनाउँदैछ। कस्तो राम्रो आएको।
आफै झन् सेलु प्लम्स त होइन नि बुढी हो मेरो घर किवीको बगैँचा बुढी कति भित्रमा जाऊ त रातिको टाइममा चाहिँ यस्तो देखिन्छ हाम्रो गाउँघर बत्तीले झिलिमिली छ लोकल मासुको झोल र ढेँडो खाना खानु मिल्छ सबैजना लोकल भात लोकल कुखुराको मासु मलाई नि आमा एउटा छैन गोस छोडिदिनु भयो